Hello guys, namaste. Welcome to our channel. स्वागत छ यहाँलाई निक एन्ड रोजीमा. We are all about food and family. आज धेरै भयो थियो हाम्रो निक एन्ड रोजीमा यसरी भात मुकबाङ नगरेको. यसलाई चाहिँ रुगा लाको छ है. नाक बुझे ह. आज चाहिँ मज्जाले खान्छ भनेर छ नि हैन अझै भात. छ. पुलाउ बनाएको आज चाहिँ पुलाउ खान मन लाग्यो. स्मेल सो गुड है. यसमा किसमिसहरु अलिकति मिस भयो. किसमिसहरु हालेको भए. ल ढिला नगरी हामीसँग छ बफको मासु सुक्री टाइपको हैन अनि यो चिकन फ्राई गरेको ओइलमा अनि आलु ब्रोकोली है. भोक लागेको छ गाइज है. आज चाहिँ उजाले छ समर पनि आउन लागिसक्यो हैन. हातले हाल्छ ल त. मेरो फेभरेट ब्रोकोलिनी चाहिँ बफको मासु चिकन बनाएको यता अलि यता ल्याउ त. आलु थोरै खाउन हाल्छ तिमी त. भयो म जिम गर्ने मान्छे पो आलु खानु हुन्छ नि त. यो मासु मिठो भयो त खाऊ न बेबी. खाऊँ नि. अचारको त हाल्नु. अचार यही भातमाथि हालिदिएको. तिमीले हड्डी खान्छौ नि. ओइ नभए चाहिँ यस्तो ल गाइस तपाईहरु खाइहाल्नु होला है. आज चाहिँ प्रपर नेपाली स्टाइलको भएको छ. ल गाइस म त खाए भोक लाग्यो. चेयर्स. के हो आलुबाट हो. चेयर्स. चेयर्स गाइस. ल म दिए है. धेरै पछि खाँदा त गाइस दिए ल. ल चटनी. चटनी यसरी खानु पर्यो. पिरो भयो त. मिठो भयो. खाए. चेयर्स गाइस. लेट्स टेक इट. चटनी त मिठो भएछ नि. आज चेरी टमाटर लिएको सानो. कति भाद्यो. यो चाहिँ मलाई अस्ति लागेको भएछ मासु हो. चटनी यसरी खाएको मिठो भयो. रुवा लगाएको बेला फेरि खानु मन लाग्नु हौ. बिरामी हुँदाखेरि बिरामी हुँदा के खानुहुन्छ म्याकडोनल्ड मोमो खानु हुन्छ. मलाई त बनाउन आउँदैन कि पुलाउ. जिउले बनाउने. तिमीले अर्को स्टाइलको बनाउँछ ल. डल्ला पर्दैन मेरो. त्यही त नन स्टिकमा बनाएको आज क्या दामी भयो. मैले त अलिक कराईमा बनाउँथेँ नि त. त्यही भएर फरेर भएछ नि. एउटै टाँस्दैन क्या. जहिले कराईमा बनाउने कस्तो टाँसिन्थ्यो क्या. आज चटनी नभएको त अलिक हल्लो हल्लो हुने त. भैँसीको मासु त भन्नु पर्दैन है. रुवा राखा पिरो हालिदियो. रुगा लाग्दा पिरो त केही हुन्न होला. बिराट पो हुनु ल. अमिलोहरू चाहिँ खानु हुँदैन. अस्तिको आज अलिक साह्रो भएछ मासु है. यस्तो खानु लाग्छ मलाई. बफ खानु मन लाग्यो. चिकन मिठो भएछ है.
गुले गुले टमाटर नानी सुध्रेको तिमी आइरुके सक्छौ भनेर लाने खाँदै सुन लाग्छ ब्लग हुन्छ भयो त सुक्खा सुक्खा मिठो भयो दाल बनाएको थिएँ गाइस नर्मल भात खाने भन्दा उसले त पुलाउ पो बनाइदिएछ भोलि हामीलाई क्या मिठो आयो यसलाई के भन्नु रहेछ ब्रोकौलिनी के भन्छ नि ब्रोकलिनी यस्तो हुन्छ लामो लामो तिमीले काँचो काँचो पकाएर मिठो भन्छ क्या आज पनि ठिक भएछ सरी गाइस आलु ठ्याक्कै मिल्यो त मिठो भएर त Coba. Nah ini डल्ले हालेको र आलु हालेको यो बा जुन निक्ले एउटा मुभी देखाएको गाइस डर लागेर नाचिन डर लाग्यो अनि रियल स्टोरी हो रे गाइस डर लाग्यो मलाई त हेर्दा हेर्दै क्या मिठो भएको यार यो कसमा यो मिठो लाग्छ सबभन्दा पर्फेक्ट कुक्ड फ्लेभर पनि ब्रोकोलीको त केही आएन जस्तो लाग्दैन यसको चाहिँ कस्तो मिठो लाग्छ फ्लेभर रस क्या भैँसीको मासु मजाले खाऊ है साग त मैले सिद्धाइदिएँ नाक बन्द गरेर गाह्रो भयो पिरो पनि भयो है बिस्तारै खाऊ आलु त कस्तो क्या मिठो भयो
यसले पनि क्या मिठो गुलियो पिरो आजकल भैँसी मासु खान थालेर त चिकन त मिठो लाग्छ ल गल्ला मलाई हाम नहुने कहिले पनि खसी त्यही हो ल्याम्प पनि आजकल त त्यो भैँसी आएदेखि त खासै मिठो हुन्छ कुन दिन भैँसीले प्याच बनाउँछ नि अनि बल्ल आउँछ त्यसपछि चाहिँ जरा हामीलाई ल मुर्गाको मासु पाउँछ भन्छ त मुर्गाको मासु नि मैले पाउँछ भन्छ त कहिले भन्यो मैले पाउँछ अरे क्या कता कता यसमा त बुझ्यो बिस्तारै खाऊ wings खाना बारू वाला आजकल त रोजी दिदी त कति धेरै मासु खान्छ भन्दै थियो अब पहिला खाँदै खाएन भनेर कमेन्ट के अरे कमेन्ट आउने अहिले धेरै खायो भन्ने कस्तो त हुने मान्छेको जात कहिले सेटिस्फाई हुन्न क्या जो पनि पुग्छ हामीले मोमो ल्याएको किमा त्यो बिग्रिन्छ कि बिग्रिन्न भोलिमा कहिलेसम्म 3 सम्म होइन दुई बिग्रिन्न भोलिसम्म भोलि खानु अब म्यारिनेट गरेर राख्दा हुन्न त्यस्तो ल्याउने त्यतिकै ए मासुलाई क्या एउटा सित नि खानु मन लाग्यो चिकन चाहिँ मैले राम्रोसँग तेल तारेको थिएन तेल भएछ नि मैले फेरि फ्राई गरेर त्यही तेलको भाँडामै राखिदिएँ क्या एकछिन तेल सस्छ नि फेरि मिठो भयो मिठो कि तिमीले बनाएको खाना भनेर मनपर्ने पुलाउ अरू केही मन पर्दैन ल्याम्पको मासुहरू पनि मिठो बनाउँछ त मैले ल्याम्पको एकदम बेस्ट क्या पुलाउ हो क्या
पुलाउ र पहेँलो भात आफूले बनाउनु न ल गाइस थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो आजकल त लाइक गर्नु कमेन्ट गर्नु सब्सक्राइब गर्नु पनि भन्न बिर्सिन्छ हौ सुरुमा एनिवेज त्यही पनि माया सपोर्ट एकदम देखाइदिनु भएको छ होइन भन्नै पर्दैन अनि सबैजना अब समरमा रमाइलो गर्नुपर्छ है घुम्नुपर्छ होइन तपाईँहरू पनि आउटडोरहरू जानु होला होइन फ्यामिलीहरूसँग हामी पनि कोसिस गर्छौँ ल यति भन्दै थ्याङ्क यू सो मच कहिलेकाहीँ अब जहिले अरू खानेकुराहरू होइन यसरी खाएको त छ कि तर यसरी मजाले परिकारै बनाएर मुकबाङ गराएको चाहिँ धेरै भएको थियो ल त्यही यति भन्दै थ्याङ्क यू सो मच हाम्रो ब्लग च्यानल पनि हेर्नु नबिर्सिनु होला निकै रोजी ब्लग्स यति भन्दै सी यू गाइज इन नेक्स्ट भिडियो टिल नेक्स्ट टाइम बाई बाई